पर्सा को ग्रामीण क्षेत्रलाई सदरमुकाम वीरगंजसँग जोड्ने तिलाबी नदी में निर्माणाधीन पक्की पुल उद्घाटन विवाद चुलिएको छ। पुल निर्माण को काम पूरा नहुँदै उद्घाटन गर्ने प्रक्रिया अघि बढे पनि स्थानीयको अवरोधले रोकिएको छ। काम पूरा नभई पुल उद्घाटन गर्ने कार्य गलत भएको स्थानीयको भनाइ छ। ठेकेदार कंपनी पप्पू लुम्बिनी जेबीले बनाएको पुल साउन 25 गते भौतिक पूर्वाधार मंत्री इस्तियाक रायले उद्घाटन गर्ने तय भए पनि स्थानीयको विरोधले रोकिएको हो। स्थानीयको विरोधका बीच पुल साउन 28 उद्घाटनको तयारी गरिएको छ। पुलमा बत्ती नभएको र जुनसुकै बेला दुर्घटना हुने अवस्था रहेको स्थानीय बताउँछन्। साल 2072 3 वर्षमा निर्माण सक्ने गरी पुल निर्माण सुरु भए पनि अहिलेसम्म 80% मात्रै काम भएको छ। 3 पटक म्याथ थप गर्दा पनि पुल निर्माण पूरा नभए पनि चुनावको मुखमा पुल उद्घाटन गर्न खोजिएको स्थानीयको भनाइ छ। हुलाकी सडक आयोजनाले भने पुलको 20% काम अझै बाँकी रहेको जनाएको छ। पुलको अहिले निर्माण क्रममै छ, यसको चाहिँ अब यातायात सञ्चालन भएपछि लाइभ लोड टेस्ट पनि भयो, त्यो अहिले काम चाहिँ सञ्चालन अवस्थामा भएकोले अहिले चाहिँ पुल चाहिँ 20% बाँकी भएको अब अहिले र नदी नियन्त्रण र एप्रोच सडकको काम बाँकी छ। पुल निर्माणको लागत 7 करोड रुपियाँ रहेको छ। पप्पू कन्स्ट्रक्सनले काम गर्न नसकेपछि पछिल्लो समय पुलको निर्माण लुम्बिनी कन्स्ट्रक्सनले गरिरहेको छ। निर्माण सम्पन्न नहुँदै पुल उद्घाटन गर्दा आर्थिक चलखेल भएको स्थानीयको आरोप छ। नितेश कर्ण, वीरगंज।